हरेक व्यापारी या बिजनेसमैन जसलाई ठूलो लेभलमा ग्रोथ गर्नु छ भने उसले आफ्नो पैसा र बैंकबाट लोन लिएको पैसालाई मिक्स गरेर ठूलो लेभलमा व्यापार गरेकै हुन्छ। त्यसैगरी शेयर मार्केटमा पनि अथाह पैसा कमाउनु छ भने एक्सपिरियन्स भइसकेका या मार्केटको चाल पाइसकेका लगानीकर्ताले पनि शेयर लोन या मार्जिनल लोन लिएरै मात्रै ठूलो पैसाबाट ट्रेडिङ गर्छन् या इन्भेस्टिङ गर्छन् अनि कमाउँछन्। सुरुवातमा आफ्नो सेभिङ्सको पैसाबाट नै सुरु गर्ने हो र एक्सपिरियन्स र एक्सपर्टिज बढ्दै गइसकेपछि मार्जिनल लोन लिएर नै ग्रो गर्ने हो यो स्टक मार्केटमा। त्यही भएर पनि यो मार्जिनल लोन स्टक लोनको बारेमा नेपाल राष्ट्र बैंकले केही नियमहरू पनि चलाउँदाखेरि मार्केट स्वयं स्वयं उतार चढाव हुने नै गर्छ। फन्डामेन्टली हेर्ने हो भने नेपाल राष्ट्र बैंकले चाहिँ बैंक र वित्तीय संस्थाहरूको लागि नियम बनाउने हो र शेयर मार्केटको लागि नियम बनाउने भनेको चाहिँ सेवन हो। तर पनि हामीहरू मोनिटरी पोलिसी, ब्याज दर, जोखिम भार यस्ता कुराहरू चाहिँ केयरफुली वाच गरेर बसिरा हुन्छौं। आजको भिडियोमा हामी शेयर धितो कर्जा भनेको के हो र शेयर धितो कर्जाले पहिलादेखि नै मार्केटलाई कसरी ड्राइभ गरिरहेको छ, मार्जिनल लोन घट्दा या बढ्दा नेप्सेमा कस्तो खालको इम्प्याक्टहरू देखिन जान्छ र मार्जिनल लोनको डेटालाई हेरेर हामीले अलिकति भए पनि मार्केटको डिरेक्सन चाहिँ कसरी प्रेडिक्ट गर्न सकिन्छ भनेर हामीले आज कुरा गर्नेछौँ। अनि सँगसँगै शेयर लोनतिर जाने सोच बनाउनु भएको छ भने तपाईले कस्तो किसिमको स्टक चाहिँ पिक गर्ने र आफ्नो स्ट्र्याटेजीलाई चाहिँ कसरी बुनेर अगाडि बढ्दाखेरि बेटर हुन्छ भनेर आजको भिडियोमा सम्पूर्ण जानकारी लिएर आएको छु। वेलकम टु आइडियाप्रेन्योर नेपाल। अब लेट्स गेट राइट इन्टु आवर आजको टपिक। फर्स्टमा बुझौं कि यो शेयर धितो कर्जा भनेर चाहिँ के हो भनेर। सामान्यत भाषामा भन्नुपर्दा शेयर धितो कर्जा भन्नाले आफूसँग रहेको कुनै पनि कम्पनीको शेयरलाई कुनै पनि बैंक वा वित्तीय संस्थामा धितोको रूपमा राखेर त्यसबापत लिने लोनलाई चाहिँ बुझिन्छ है। जसरी हामीहरू अरू कुनै पनि टाइपको लोन लिँदाखेरि केही न केही प्रपर्टी चाहिँ धितोमा राखेर बैंकबाट लोन लिन्छौँ नि, त्यसरी शेयर लोनमा चाहिँ हामीले किनेको आफ्नो शेयरलाई चाहिँ धितोको रूपमा राखेर लोन लिने गर्छौँ। अब धेरैलाई के लाग्छ भने मसँग कुनै स्टकको 1000 किता छ, कुनैको 200, कुनैको 500, कुनैको 10, कुनैको 20 अनि मार्केटमा स्टकको प्राइस त दिनदिनै चेन्ज भइरहेको हुन्छ, सो के को आधारमा चाहिँ मैले लोन पाउँछु? यसको लागि चाहिँ नेपाल राष्ट्र बैंकले भ्यालुएसन गर्दाखेरि 180 दिनको प्राइसको एभरेज लिने गर्नुपर्छ भनेर चाहिँ नियम राखेको छ है। सो अहिलेको रेगुलेसन अनुसार भ्यालुएसन गर्दा स्टकको 180 दिनको एभरेज वा स्टकको लास्ट ट्रेडेड प्राइस जुन चाहिँ कम हुन्छ त्यसको आधारमा भ्यालुएसन हुन्छ र त्यो भ्यालुएसनको चाहिँ 70% मात्र तपाईले लोन पाउनुहुन्छ। अब यदि त्यो बुझ्नु भएन भने यसलाई फेरि एक्जाम्पलमा राखेर बुझौँ है त। मानौ तपाईँसँग एउटा कम्पनी छ अरे जसको चाहिँ तपाईँले 1000 किता किन्नु भएको छ अरे 500 रुपैयाँको दरले, भनेपछि तपाईँको आफ्नो लगानी कति भयो त? 1000 × 500 गरेको 5 लाख रुपैयाँ भयो है। अब यही स्टकलाई तपाईले मार्जिनल लेन्डिङबाट लिन खोज्नु भयो भने कसरी क्याल्कुलेट हुन्छ भनेर हेरौँ है त। किन्यो 500 मा, अब त्यो स्टक मजाले तलमाथि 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 हुँदा हुँदा उसको 180 दिनको एभरेज भनेको चाहिँ 400 छ अरे र भर्खरै लास्ट ट्रेडेड प्राइस चाहिँ त्यसको 450 छ भने तपाईँको पोर्टफोलियोमा चाहिँ आजको दिनमा के देखिन्छ त भन्दाखेरि 1000 किता × 450 गरेर 4,50,000 देखाउँछ। तर मार्जिनल लेन्डिङको नियमको लागि चाहिँ त्यो भ्यालु लिइँदैन। के लिन्छ त भन्दाखेरि 180 दिनभित्र त्यो स्टकको प्राइसको एभरेज कति थियो त भन्दाखेरि हाम्रो एक्जाम्पलमा 400 छ र अहिले लास्ट ट्रेडेड प्राइस कति चलिरहेछ त भन्दाखेरि 450 चलिरहेछ। सो 180 दिनको एभरेज या लास्ट ट्रेडेड प्राइस जुन कम छ त्यसको आधारमा चाहिँ भ्यालु लिइन्छ। सो हाम्रो एक्जाम्पलमा 400 रुपैयाँलाई लिने भयो भनेपछि अब तपाईको मार्जिनल लेन्डिङको भ्यालु चाहिँ कति हुने भयो त? 1000 किता × 400 गर्दाखेरि 4 लाख रुपैयाँ हुने भयो हो। यही 4 लाखको चाहिँ 70% मात्रै तपाईले बैंकबाट शेयर लोनको रूपमा पाउनुहुन्छ जुन भनेको 2,80,000 रुपैयाँ मात्र हुन जान्छ। सो यो त एउटा मात्र स्टक को केसमा मैले तपाईलाई भने, यस्तै तपाईसँग जतिवटा स्टक छ त्यो सबै स्टकको 180 दिनको प्राइस या लास्ट ट्रेडेड प्राइस जुन चाहिँ कम छ त्यसको आधारमा भ्यालु लिइन्छ। त्यसपछि तपाईँको नम्बर अफ किता जति छ त्यसलाई मल्टिप्लाई गरेर एउटा भ्यालुमा आइन्छ र त्यसको पनि 70% मात्र तपाईलाई लोन पाउनुहुन्छ। अब तपाईले यसरी शेयर धितो कर्जा लिनुभयो अनि दिमागमा के पनि आउन सक्छ त भन्दाखेरि शेयर मार्केटमा त दिनदिनै स्टकको प्राइस फ्लक्चुएसन हुन्छ, जसले गर्दा कोलाट्रलमा राखेको स्टकको प्राइस घट्यो र लोन अमाउन्ट अनुसारको धितो मेन्टेन भएन भने चाहिँ के हुन्छ भनेर। अघिकै हाम्रो एक्जाम्पल हेर्ने हो भने अस्ति 450 मा कारोबार भइरहेको थियो, अब बिस्तारै घटेर त्यो 350 मा पुग्यो भने एभरेज प्राइस पनि घट्दै घट्दै 380 मा आयो भने अब तपाईले 380 र 350 जुन चाहिँ लोअर हो, जुन चाहिँ हाम्रो केसमा 350 छ, त्यो अमाउन्टलाई लिइन्छ। भनेपछि अब तपाईको 1000 किता इंटू 350 करेर 3,50,000 भयो र यसको 70% गर्ने भनेको चाहिँ 2,45,000 मात्र बन्यो। तर बैंकसँग त तपाईले अगाडि लिएको लोन कति थियो त भन्दाखेरि 2,80,000। अब तपाईको बैंकले यस्तो बेलामा चाहिँ त्यो बाँकीको डिफरेन्स हुन्छ नि 2,80 र 2,45 को 35,000 को लागि चाहिँ तपाईलाई मार्जिनल कल भनेर आउँछ। सो यसको लागि कुनै एक्स्ट्रा धितो राख या यसलाई चाहिँ कम गर भनेर बैंकबाट आउने चीजलाई नै मार्जिनल कल भनेर बुझिन्छ है। यस्तो बेलामा चाहिँ बैंकले तपाईसँग थप कोल्याटरल माग्ने गर्छ र नेपाल राष्ट्र बैंकको डाइरेक्टिभ्स अनुसार मार्जिनल कल गर्दाखेरि कोल्याटरलमा रहेको स्टक्सको राइट या बोनस स्टक एक्सचेन्जमा लिस्टेड भइसकेको छैन भने पनि राइट र बोनस शेयरबाट आउन लागेको शेयरको कितालाई समेत युज गर्न सकिन्छ है। यो मार्जिनल लेन्डिङको आफ्नै एडभान्टेज र रिस्क छ है। एडभान्टेजको कुरा गर्ने हो भने चाहिँ आफूसँग भएको राम्रो स्टकलाई होल्ड गरेर नै मार्केटमा ट्रेड गर्न एक्स्ट्रा फन्ड पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईको बाइङ क्यापेसिटी पनि बढ्न जान्छ र मार्जिनल लोन युज गरेर मार्केटबाट राम्रो रिटर्न पनि जेनेरेट गर्न सक्नुहुन्छ। र कोल्याटरलमा युज भएको स्टकको प्राइस पनि बढ्दै गयो, राम्रो बोनस पनि आउँदै गयो भने त्यहाँबाट पनि तपाईलाई फाइदा भइहाल्यो। तर यसको मेन रिस्क भनेको चाहिँ मार्केट डाउन भएको अवस्थामा बैंकबाट आउने मार्जिनल कल अनुसार कोल्याटरललाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन जान्छ र बैंकको इन्ट्रेस्ट त अलग्गै तिर्नुपर्ने रेस्पोन्सिबिलिटी पनि तपाईको आफ्नो भइहाल्यो। यसको साथसाथै तपाईले कोल्याटरलको रूपमा जुन स्टक राख्नु भएको हुन्छ बैंकमा त्यो चाहिँ तपाईले बेच्न पाउनुहुन्न, त्यो लोन फुक्वा नहुन्जेलसम्म है। अब फाइदा बेफाइदा दुईटै बुझिसकेपछि तपाईलाई लाग्न सक्छ के मसँग भएको सबै स्टकलाई मैले मार्जिनल लोनको लागि युज गर्न सक्छु त भनेर। यसको लागि पनि नेपाल राष्ट्र बैंकले सर्टेन कन्डिसनहरू तोकिदिएका छन् र बैंकहरूले पनि यही कन्डिसन मिट हुने गरेर मात्र तपाईलाई लोन दिन्छन् है। कन्डिसनहरू चाहिँ के हो त भन्दाखेरि फर्स्ट, क्यापिटल एडिक्वेसी रेसियो एडिक्वेट नभएको र प्रब्लमेटिक घोषणा भएको बैंक र फाइनेन्सियल इन्स्टिट्युसन्स भनेर बुझ्नु। सेकेन्ड भनेको नेगेटिभ नेटवर्थ भएको संस्थाहरू। थर्ड भनेको नेपाल स्टक एक्सचेन्जबाट डिलिस्टेड भइसकेका संस्थाहरू। फोर्थ भनेको आर्थिक वर्ष सकिँदा पनि एन्युअल रिपोर्ट पब्लिस नगर्ने कम्पनीहरू। फिफ्थ भनेको पास्टको 3 वर्षदेखि लसमा भइरहेको कम्पनीहरू। सिक्स्थ भनेको 1 वर्षभन्दा कममा अपरेसनमा आएको कम्पनीहरूलाई पनि यसमा गाब्न मिल्दैन। सेभेन्थ भनेको पास्टको 3 वर्षदेखि त्यो कम्पनीले यदि एजिएम गरेको छैन भने पनि राख्न मिल्दैन। र लास्ट भनेको एटलिस्ट 250 दिनसम्मको कारोबार मूल्य नभएको कम्पनीहरूको पनि सेयरको भ्याल्यु चाहिँ मार्जिनल लोन लिँदाखेरि काउन्ट गरिँदैन। सो तपाईँ आफूसँग भएको सबै सेयरहरू चाहिँ मार्जिनल लेन्डिङको लागि मिल्छ भन्ने हुँदैन है। धेरै फाइनान्स, हाइड्रो अनि अरू कम्पनीहरू जसको नेटवर्थ चाहिँ नेगेटिभ भएको छ त्यो पनि एलिजिबल हुँदैन। बेस्ट स्ट्रैटेजी तपाईको लागि के हुन सक्छ त भन्दा यदि तपाईं शेयर लोन लिने चक्करमै हुनुहुन्छ भने चाहिँ यस्तो शेयर किन्नु पर्यो जसको चाहिँ प्राइस चाहिँ एकदमै धेरै फ्लक्चुएट नभएको होस् शेयर मार्केटमा, प्लस राम्रो डिभिडेन्ड हिस्ट्री दिइरहेको कम्पनी हुनु पर्यो। किनभने शेयर धितो राख्दा त्यो कम्पनी बेच्न मिल्दैन, तर बेच्न नमिल्दा कम से कम बोनस या डिभिडेन्ड आउने भयो भने किता त थुप्रिने नै भयो अनि मार्जिनल लोन लिएर आएको पैसाले चाहिँ तपाईले त्यो पैसालाई ट्रेडिङमा युज गर्न सक्नुभयो। धितोमा बा शेयर इन्भेस्टिङ पर्पजलाई हुने भयो भने धितो हालेर निस्केको पैसा चाहिँ तपाईले ट्रेडिङ गर्न सक्नुभयो। अब तपाईलाई कुन कम्पनीहरूको चाहिँ शेयर बेस्ट यस्तो डिभिडेन्ड दिइराख्ने हिस्ट्री भएको भनेर हेर्न आउँदैन भने हाम्रो मनी मित्रको स्टक बास्केटमा यस्तो नेचरको लागि नि हामीले डिभिडेन्ड स्टार्स भनेर एउटा स्टक बास्केट बनाएका छौं। सो एक क्लिकमा नै तपाईले आफ्नो बजेटमा आउने खालको राम्रो डिभिडेन्ड हिस्ट्री भएको स्टक्सहरू चाहिँ हाम्रो यो डिभिडेन्ड स्टार्स भन्ने स्टक बास्केटमा देख्न सक्नुहुन्छ र आफूलाई मन परेको किनेर त्यसलाई नै मार्जिनल लेन्डिङमा राखेर बाँकीको पैसाले ट्रेड गर्न सक्नुहुन्छ। अब यो सबै कुरा बुझिसकेपछि यदि तपाईँ मार्जिनल लोन लिनुपर्ने भयो भने बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा आफ्नो डिम्याट स्टेटमेन्ट सहित बैंकको रिक्वायरमेन्ट अनुसारको डकुमेन्ट बुझाएर लोनको प्रोसेसिङ अगाडि बढाउन सक्नुहुन्छ। बैंकले मार्जिनल लोनको लागि एलिजिबल स्टक्सको अघि भने अनुसार 180 दिनको एभरेज लिएर स्टकको भ्यालुएसन गरेर स्टकलाई रोक्का या प्लेजमा राखेपछि मात्र तपाईँलाई लोन उपलब्ध गराउँछ। स्टक्स धितोमा भएपछि तपाईले उता स्टक्सलाई मार्केटमा सेल गर्न पाउनुहुन्न र पछि लोन तिर्दै गएपछि बैंकले चाहिँ स्टक फुकुवा गर्दै जान्छ है। यो मार्जिनल लेन्डिङ लोन चाहिँ जेनरली 1 वर्षको लागि तपाईलाई बैंकले दिने गर्छ। अब मार्जिनल लोनको यो सबै कुरा बुझेपछि नेपालमा मार्जिनल लोनको हिस्ट्री र मार्जिनल लोन र नेप्सेको पर्फर्मेन्सको बारेमा हेरौँ है त। के मार्जिनल लोनले मार्केटलाई बढ्ने या घटाउने गरेको छ त भन्दाखेरि 2060 सालमा नेपाल बैंकले पहिलो पटक धितो कर्जा प्रवाह गर्न सुरु गरेको। पहिला सुरु हुँदाखेरि 90 डेजको एभरेज लिन्थ्यो भने बीचमा 120 दिन गर्दै गर्दै अहिले 180 दिन वा लास्ट ट्रेडेड प्राइस जुन चाहिँ कम हुन्छ त्यो भनेर नियम आएको हो। शेयर लोनसँग रिलेटेड कुरा केही पनि मार्केटमा आउँदाखेरि मार्केटले जहिले रियाक्ट गरेको हामीले देखिरहेका छौँ। यो रिलेसन बुझ्दा ट्रेडर्सहरूले राम्रो स्ट्र्याटेजी बनाउन सक्छन् मार्केटको कन्डिसनलाई हेरेर। अब मार्जिनल लोन र नेप्सेको रिलेसनसिपलाई नै थप क्लियर बनाउनको लागि डेटाबाट नि हेरौँ है त। अब यो टेबल हेर्दा 2019 बाट 2020 जुलाईसम्म हेर्दा शेयर लोन चाहिँ 10.99% ले बढ्दा नेप्से 13.71% ले बढेको देखिन्छ। 2020 बाट 21 मा जाँदा 110.84 ले बढ्दाखेरि नेप्से 114% ले बढेको र 21 बाट 22 मा जाँदाखेरि यो 24.25% ले घट्दाखेरि चाहिँ नेप्से 28% ले घटेको र यसरी नै डाइरेक्ट रिलेसन रहेको भनेर पास्ट र प्रेजेन्टको डेटाले हामीलाई छर्लङ्ग देखाउँछ। त्यसैले बजारमा रहेर एनालाइसिस गर्नुपर्ने या ट्र्याक गर्नुपर्ने वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर यो शेयर लोनको डेटा पनि हो, किनभने यो जति सहज र बढ्दै जान्छ हाम्रो नेप्से पनि सँगसँगै बढ्दै जाने हो। यसको जानकार भएर मार्केटमा सिर्जना हुने राम्रो अपर्च्युनिटीलाई चाहिँ अब यो सबै बुझेपछि तपाईहरू सक्षम हुनुहुन्छ भनेर चाहिँ मैले आश गरे है त। फेरि पनि तपाईलाई हाम्रो कन्टेन्टले भ्याल्यु एड दिएको छ भने आफ्नो वरिपरिको सर्कलमा सेयर गर्नुहोला। सब्स्क्राइब गर्नु भएको छैन भने त्यो पनि गर्नुहोला। म चाहिँ तपाईहरूलाई अर्को भिडियोमा भेट्ने नै छु। बाई बाई, टेक केयर, ह्याभ अ नाइस डे। नमस्ते।